अब हामी के पढ्ने अडिटरी क्याप्सुल भन्ने। अडिटरी क्याप्सुल भनेको हियरिङ क्याप्सुल, अडिटरी क्याप्सुल यसलाई भन्ने हियरिङ क्याप्सुल। योभन्दा अगाडि हामी पढ्यो नोज क्याप्सुल, यसलाई भन्छ ओल्फ्याक्ट्री क्याप्सुल। अब यो पढ्ने यसलाई भन्छ हियरिङ क्याप्सुललाई के भन्छ अडिटरी क्याप्सुल भन्छ। अनि अडिटरी क्याप्सुलको बोनहरू के छ अब हेर्ने। अब यो अडिटरी क्याप्सुल पनि के छ क्रेनियल बोनसँगै अट्याच हुन्छ, क्रेनियल बोनसँगै अट्याच हुन्छ है। ल अब अडिटरी क्याप्सुल कन्सिस्ट अफ पेरियोटिक बोन। हामीले योभन्दा पहिले ल्याटरल साइडको फिगर हेर्दाखेरि हामी पेरियोटिक बोन भनेका थियौँ, त्यसपछि टिम्प्यानिक बल्ला भनेका थियौँ, याद होला। यो के हो रे पेरियोटिक बोन भयो, अनि यो के रे टिम्प्यानिक बोन। यो टिम्प्यानिक बोनलाई हामी टिम्प्यानिक बल्ला पनि भनेका थियौँ। त्यसपछि हेर अडिटरी बोन अर यसलाई भन्छ इयर क्याप्सुल, इयर सरी इयर ओसिकल। अनि इयर ओसिकल कन्सिस्ट थ्री बोन्स, म्यालियस इन्कस स्टेप्स। के हुन्छ म्यालियस इन्कस स्टेप्स। यसको निमोनिक्स हामी यहाँ लेखेका छौँ मिस हेज भेरी ब्युटिफुल सारी भनेर लेखेका छौँ। तर यो यहाँ मिस हेज मात्रै सम्झिने, यो सेन्टेन्स कम्प्लिट गर्नलाई मात्रै लेखेको हो। अब म्यालियसको सेप कस्तो हुन्छ, म्यालियसको सेप ह्यामर जस्तो हुन्छ। म्यालियसको सेप के हुन्छ ह्यामर जस्तो हुन्छ। एन्ड म्यालियस इज द मोडिफाइड आर्टिकुलर बोन अफ लोअर जो। म्यालियस इज द मोडिफाइड आर्टिकुलर बोन अफ के रे लोअर जो तिमी देखिरहेछौ। अर्को यो सोधिरहन्छ है म्यालियस इज द मोडिफाइड आर्टिकुलर बोन अफ के रे लोअर जो। त्यसपछि इन्कस, इन्कस इज द मोडिफाइड क्वाड्रेट बोन अफ अप्पर जो। इन्कस इज द मोडिफाइड क्वाड्रेट बोन अफ अप्पर जो, यो सोधेको क्वेसन हो। त्यसपछि स्टेप्स इज मोडिफाइड हायो म्यान्डिबुलर बोन। अर्को यो के हो स्टेप्स इज द स्मलेस्ट बोन अफ द बडी, स्टेप्स इज द स्मलेस्ट बोन अफ द बडी। यो धेरैपल्ट सोधेको, स्टेप्स इज द स्मलेस्ट बोन अफ द बडी। अनि म्यालियसको सेप कस्तो हुन्छ ह्यामर जस्तो हुन्छ, इन्कसको एनभिल जस्तो हुन्छ, स्टेप्सको कस्तो हुन्छ स्टिरअप जस्तो हुन्छ। ल हामी यति बुझ्यौँ। त्यसपछि के हुन्छ अर्बिट्स, अर्बिट्स भनेको अर्बिटल क्याप्सुल। यो आई क्याप्सुललाई, यो आई क्याप्सुललाई अथवा भिजन क्याप्सुललाई के भन्छ अर्बिट, आई क्याप्सुललाई अथवा भिजन क्याप्सुललाई के भन्छ अर्बिट्स भन्छ। तिमी यहाँ अर्बिटल क्याप्सुल लेखे पनि हुन्छ तर यसलाई अर्बिट भने पनि हुन्छ। इट इज सिचुएटेड अन द साइड्स अफ फ्रन्टल सेगमेन्ट, आँखा ठिक अगाडिमा हुन्छ। त्यसपछि हामी के हुन्छौँ अब यहाँ यसको फिगर राम्ररी बनाएर हामी बुझ्न सक्छौँ। मान यो के हो, यो हो राइट अर्बिट, के हो यो राइट अर्बिट हो। अर्को यो के हो लेफ्ट अर्बिट हो, यहाँनिर यो के हो लेफ्ट अर्बिट हो। अनि यसको बिचमा बोन हुन्छ, यो अर्बिट भयो यो, अथवा यसलाई के भने यो हो अर्बिट भन्ने है। अनि यसको बिचमा यहाँनिर बोन हुन्छ, यो बोन हुन्छ, यो बोनलाई भन्छ इन्टर अर्बिटल सेप्टम, यसलाई भन्छ इन्टर अर्बिटल सेप्टम। के भन्ने यसलाई इन्टर अर्बिटल सेप्टम भन्ने। इन्टर अर्बिटल सेप्टम छ भने स्कललाई के भन्छ ट्रोपी बेसिक भन्छ। हामीले भनेको थियौँ फर्स्ट लेक्चरमा ट्रोपी बेसिक, इन्टर अर्बिटल सेप्टम प्रेजेन्ट स्कल इज कल के रे ट्रोपी बेसिक। यो सम्झिने, इन्टर अर्बिटल सेप्टम प्रेजेन्ट छ भने यसलाई भने ट्रोपी बेसिक। अर्को कुरा के हुन्छ भने ल्याक्रिमल बोन पनि हामी ल्याटरल भ्यूमा देखेका थियौँ, त्यो ल्याक्रिमल बोन यहाँ हुन्छ, यसलाई के भन्छ ल्याक्रिमल बोन, यसलाई के भन्छ ल्याक्रिमल बोन भन्छ। के भन्छ यसलाई ल्याक्रिमल बोन, के बोन रे ल्याक्रिमल बोन। भन्दाखेरि यो के हो अर्बिटल क्याप्सुल हो, के क्याप्सुल हो अर्बिटल क्याप्सुल अथवा यसलाई भन्छ अर्बिट। फ्रन्ट वाल अफ इच अर्बिट कन्टेन्ट्स बोन, होइन एउटा के हुन्छ स्टाइलो स्टाइलो मेस्टोवाइड फोरामेन, के भन्छ स्टाइलो मेस्टोवाइड फोरामेन, जसबाट फेसियल नर्भ, फेसियल जहाँ के हुन्छ फेसियल नर्भ इज लोकेटेड। अर्को के छ पेरियोटिक मेस्टोवाइड प्रोसेस हुन्छ, यो त्यति यो स्टाइल के अरे स्टाइलो मेस्टोवाइड फोरामेन त्यति इम्पोर्टेन्ट छैन। यहाँबाट सोध्यो भने यो प्रायः जसो के सोध्छ तिमीलाई, यो ट्रोपी बेसिक सोध्छ, के सोध्छ ट्रोपी बेसिक। भन्दाखेरि इन्टर अर्बिटल सेप्टम प्रेजेन्ट स्कल इज कल्ड ट्रोपी बेसिक। ल त हामीले कति किसिमको क्याप्सुल पढ्यौँ, तिन किसिमको क्याप्सुल पढ्यौँ। हामीले कति किसिमको क्याप्सुल पढ्यौँ, तिन किसिमको। एउटा के पढ्यौँ ओल्फ्याक्ट्री क्याप्सुल द्याट इज कल्ड नोज क्याप्सुल, यो पढ्यौँ ओल्फ्याक्ट्री क्याप्सुल द्याट इज नोज क्याप्सुल, यो पढ्यौँ
ईयर कैप्सूल दैट इज ऑडिटरी कैप्सूल, और को यो पढ़े हो दैट इज करे आई कैप्सूल, और वी कैन से विजन कैप्सूल, के भन्ने विजन कैप्सूल। तो तीन किसिम को कैप्सूल हुन्छ भन्ने कुरा हामी पढ़ी सक्यो। ट्रोपी बेसिक के हो त्यो कंडीशन पनि हामीलाई थाहा भई सक्यो। ल अब हामी अपर जाउ को बारे में डिस्कस गर्छौं। लेट अस डिस्कस अबाउट अपर जाउ। अपर जाउ को बोनहरु को नाम मैले भनिसके हो, के हुन्छ रे? अपर जाउ में हुन्छ प्री मैग्जिला, त्यो पढ़ी सक्यो, दुईवटा प्री मैग्जिला हुन्छ। त्यसपछि के हुन्छ? मैग्जिला हुन्छ। त्यसपछि अब मैग्जिला में के हुन्छ? जाइगोमेटिक प्रोसेस निस्केको हुन्छ। मैग्जिला बाट के प्रोसेस निस्के हुन्छ? जाइगोमेटिक प्रोसेस निस्केको हुन्छ है। अनि अर्को के हुन्छ? पैलेटाइन, पैलेटाइन फॉर्म्स द रूफ अफ बकल कैविटी। जाइगोमेटिक बोन भनेको यसलाई भन्छ जाइगोमेटिक बोन। यो र यो के हो? जाइगोमेटिक बोन हो। जाइगोमेटिक बोनलाई हामी ह्युमन में चिक बोन पनि भन्छौं। पैलेटाइन भनेको रूफ अफ बकल कैविटी, बकल कैविटी में पाउने बोनलाई पैलेटाइन बोन भन्छ। ठीक त्यस्तै टेरिगोइड बोन, टेरिगोइड बोन ह्युमन में हुँदैन, रैबिट में मात्रै हुन्छ। टेरिगोइड बोन के में हुन्छ? रैबिट में मात्रै हुन्छ है। त्यसपछि यो हामी लोकेशन में हेर्यो भने भेन्ट्रल साइड को फिगर हेर्यो भने स्कल को, अनि बेसी स्फेनोइड को अलिअलि माथि र पैलेटाइन बोन को तल प्री स्फेनोइड बोन सँगै यो टेरिगोइड बोन देखा पर्छ। टेरिगोइड बोन पछि के हुन्छ? स्क्वामोजल। हामीले डोर्सल भ्यू अफ स्कल र भेन्टर भ्यू अफ स्कल पढ्दाखेरि स्क्वामोजल बोन को कुरा गरेका थियौँ, पेराइटल बोन को साइड में, र स्क्वामोजल बोन बाट प्रोसेस निस्कन्छ, त्यसलाई भन्छ जाइगोमेटिक प्रोसेस अफ केरे स्क्वामोजल भन्छ। त्यो हामी यहाँ देखिरहेछौँ, यहाँ लेखिरहेछ जाइगोमेटिक प्रोसेस अफ केरे स्क्वामोजल देखिरहेछ है। त्यसपछि स्क्वामोजल बोन पछि अर्को हुन्छ जुगल है। स्क्वामोजल बोन पछि अर्को के हुन्छ? जुगल। जुगलले के गर्छ? बीचमा जुगल हुन्छ, माथि र तल के हुन्छ? माथिबाट आउँछ जाइगोमेटिक प्रोसेस अफ मैग्जिला, अनि तलबाट जान्छ जाइगोमेटिक प्रोसेस अफ स्क्वामोजल, अनि दुवैलाई कनेक्ट गर्ने बीचको बोनलाई के भन्छ? जुगल भन्दछ। अनि आर्क बनाउँछ त्यसलाई भन्छ जुगल आर्क भन्छ, हैन? जुगल आर्क हैन, जाइगोमेटिक आर्क भन्छ। अनि यही स्क्वामोजल बोनमा हामी यहाँ देखिरहेछौँ, यो स्क्वामोजल बोनमा, यही स्क्वामोजल बोनमा लोअर जको म्यान्डिबल लोअर जको कोन्डाइल आर्टिकुलेट गर्छ है। यो स्क्वामोजल बोनमा लोअर जको कोन्डाइल आर्टिकुलेट गर्छ, त्यो हामी हेरौँ। त्यसपछि अब यो लोअर ज हो, के ज हो यो रे? लोअर ज। अब लोअर जमा हेऱ्यो भने लोअर ज हो। अब लोअर जमा हेऱ्यो भने यहाँनिर हामी के देखिरहेछौँ? यो के हो? इन्सिजर टिथ। यो डेन्टरी बोन हो, यो बोनलाई हामी के भन्छौँ? डेन्टरी। यहाँदेखि यो पुरा बोन, यो पुरा बोनलाई हामी के भन्छौँ? डेन्टरी भन्छौँ है। यो के हो? डेन्टरी हो। अब डेन्टरीमा हेऱ्यो भने डेन्टरीमा के हुन्छ? एउटा यो के हो? इन्सिजर टुथ हो। अनि यो के हो? यो बोनलाई, यो बोन होइन यो टिथ, यो के हो? प्री मोलार टिथ दुईवटा। अर्को के हुन्छ? मोलार टिथ तिनवटा। अर्को के हुन्छ? मोलार टिथ कतिवटा? तिनवटा। अनि यहाँ हेर, यसलाई के भन्छ? डायस्टेमा भन्छ। यसलाई भन्छ डायस्टेमा। के स्टेमा? डायस्टेमा। डायस्टेमा इज द ग्याप बिट्विन इन्सिजर एन्ड प्रिमोलार, एन्ड डायस्टेमा इज द क्यारेक्टरिस्टिक फिचर अफ हर्बिभोरस म्यामल। डायस्टेमा इज द क्यारेक्टरिस्टिक फिचर अफ हर्बिभोरस म्यामल। त्यसपछि हामी यहाँ हेऱ्यौँ भने यो के हो? यहाँ यो निस्केको छ लोअर जमा, अनि यसलाई के भन्छ? कोरोनोइड प्रोसेस। के प्रोसेस? कोरोनोइड प्रोसेस। अर्को तल हेऱ्यो भने यहाँनिर यो के हो? एङ्गुलर प्रोसेस। के प्रोसेस? एङ्गुलर प्रोसेस हो। अनि यो तिमी देखिरहेछौ, यो के हो? कोन्डाइल हो, लोअर जको कोन्डाइल। यो लोअर जको कोन्डाइल के गर्छ? यो लोअर जको कोन्डाइल अप्पर जको स्क्वामोजल बोनमा फिट हुन्छ। यो लोअर जको कोन्डाइल के गर्छ? यहाँनिर के हुन्छ? यहाँनिर अप्पर जोन, अप्पर जोको यहाँनिर हुन्छ स्क्वामोजल बोन। के बोन रे? स्क्वामोजल बोन हुन्छ। के बोन हुन्छ? स्क्वामोजल बोन हुन्छ। यसमा यो कोन्डाइल के गर्छ? फिट गर्छ। अनि यहीँनिर, यहाँनिर यो कोन्डाइल र यो मिलेर के बनाउँछ? क्रेनियो स्टाइलिक ज सस्पेन्सोरियम बनाउँछ। क्रेनियो स्टाइलिक ज
सस्पेन सोडियम भन्छ यसलाई, यसलाई भन्छ क्रेनियो स्टाइलिक ज सस्पेन सोडियम ज्वाइन्ट बिट्विन अप्पर जॉ एन्ड लोअर जॉ। अप्पर जॉको कुन बोन? अप्पर जॉको स्क्वामोजल बोन र लोअर जॉको के रे कोन्डाइल, यो दुवै मिलेर ज्वाइन्ट बनाउँछ। यो ज्वाइन्टलाई भन्छ क्रेनियो स्टाइलिक ज सस्पेन्सोरियम। यो हामी स्कलमा स्कल पढ्दाखेरि डिस्कस गरेका थियौँ। स्कलको बारेमा हामी के भन्थ्यौँ? डाइकोन्डाइलिक स्कल, ट्रोपिपेसिक स्कल, अर्को क्रेनियो स्टाइलिक स्कल पनि भनेका थियौँ है। ल, यो भयो फिगर। अब यसपछि हामी के गर्छौँ नेक्स्टमा? यसको अब यसको हामी के गर्छौँ? यसको लिटरेचर हेर्छौँ। लिटरेचरमा हेर, लोअर जॉ, लोअर जॉलाई टेक्निकली म्यान्डिबल भनिन्छ होइन। अनि अर्को के हुन्छ? ज सस्पेन्सोरियम भयो, क्रेनो स्टाइलिक ज सस्पेन्सोरियम यो भनिसक्यो। त्यसपछि अर्को के भन्यो? लोअर जॉ आर्टिकुलेट विथ ग्लिनोइड फोसा अफ के रे स्क्वामोजल बोन। स्क्वामोजल बोनमा ग्लिनोइड फोसा हुन्छ, त्यसमा ज्वाइन गर्छ के रे कोन्डाइल अफ लोअर जॉ। त्यसपछि अर्को हुन्छ एल्भियोली। एल्भियोली इज द सकेट फर द टिथ, टिथको लागि सकेट हुन्छ त्यसलाई भन्छ एल्भियोली। त्यसपछि अर्को हुन्छ सिङ्गल बोन, सिङ्गल बोनलाई के भन्छ डेन्टरी। दुईवटा डेन्टरी मिलेर के भन्छ लोअर जॉ भन्छ। ल, अर्को हुन्छ डायस्टेमा, यो भनिसक्यो स्पेस बिट्विन प्रिमोलार र इन्सिजर टिथ। त्यसपछि कोरोनोइड प्रोसेस भनिसक्यो। म्यासेटर फोसा पनि हुन्छ, यहाँनिर हुन्छ म्यासेटर फोसा, ह्युमनमा हुन्छ म्यासेटर फोसा, लोअर जॉमा यहाँनिर फोसा हुन्छ त्यसलाई भन्छ म्यासेटर फोसा। अर्को के हुन्छ इन्फेरियर डेन्टल फोरामेन, ऱ्याबिटमा के हुन्छ इन्टेरियर डेन्टल फोरामेन, यो हामी पढेनौँ तर इन्फेरियर डेन्टल फोरामेन कहाँ हुन्छ भनेर भन्यो भने हामी के सम्झिने? ऱ्याबिटको लोअर जॉमा हुन्छ भन्ने कुरा हामी सम्झिने। अब यसमा डिस्क्रिप्सन तिमी हेर्न सक्छौ, जस्तो हायोवाइड बोनलाई के भन्छ अनसोसल बोन, यो अरू कुनै पनि बोनसँग ज्वाइन्ट बनाउँदैन त्यसैले यसलाई के भन्छ अनसोसल बोन भन्छ। तिमीले देखिरहेछौ नि त यहाँ अनसोसल बोन लेखेको होइन, अनसोसल बोन भन्छ। त्यसपछि अर्को के हुन्छ, यसको मेन पार्ट बडी हो, बडीलाई बेसी हायल पनि भन्छ र यसले दुईवटा रुटलाई सपोर्ट गरेको हुन्छ। हायोवाइड हेज थ्री पार्ट बडी भन्यो, बडीलाई बेसी हायल भन्छ। अर्को हुन्छ टू एन्टेरियर कोर्नु र टू के हुन्छ पोस्टेरियर कोर्नु हुन्छ होइन। अब एन्टेरियर कोर्नुको चारवटा सेगमेन्ट हुन्छ, टिम्पानो हायल, स्टाइलो हायल, इपी हायल, सेराटो हायल, यो थाहा छ। पोस्टेरियर कोर्नुलाई थाइरो हायल पनि भन्छ, सरी पोस्टेरियर कोर्नुलाई के भन्छ थाइरो हायल। हायल भन्ने बित्तिकै के सम्झिनुपर्छ? हायोवाइड एपरेटस भन्ने सम्झिनुपर्छ। त्यसपछि अब हामीले हेड रिजनको यहाँभन्दा माथिको सबै बोन पढिसक्यो, क्रेनियल बोन, फेसियल बोन सबै पढिसक्यो। अब त्यसपछि अप्पर जॉ, लोअर जॉ, हायोवाइड एपरेटस अनि क्याप्सुल्स पढिसक्यो, सबै पढिसक्यो। अब हामी आउँछौँ भर्टिब्रल कलममा। भर्टिब्रल कलममा फ्रग, सरी ऱ्याबिटको भर्टिब्रल कलममा कतिवटा बोन हुन्छ, त्यसको भर्टिब्रल फर्मुला के हुन्छ भन्ने कुरा हामी यहाँ लेखिरहेर देखाइरहेछौँ। सी सेभेन, टी ट्वेल्भ, थर्टिन, एल सिक्स सेभेन, एस फोर, सिडी के अरे सिक्सटिन हुन्छ। सी भनेको सर्भिकल भर्टिब्री, टी भनेको थोरासिक भर्टिब्री, एल भनेको लम्बर भर्टिब्री, एस भनेको सैक्रल भर्टिब्री, सिडी भनेको कर्डल भर्टिब्री। सर्भिकल भर्टिब्री हुन्छ नेक रिजनमा, थोरासिक भर्टी, अब यो टोटल यो सबैलाई हामीले मिलाएर भन्यो भने यो सबैलाई अब बाह्र सात उन्नाइस छ कति भयो, उन्नाइस छ पच्चिस भयो, पच्चिस चार उन्तिस, उन्तिस र सोह्र कति हुन्छ फोर्टी फाइभ। र माथिको भ्यालु लियो, जस्तो सात र तेह्र लियो भने बिस, बिस सात सत्ताइस, सत्ताइस चार एकतिस, एकतिस र सिक्सटिन गऱ्यो भने, सोह्र गऱ्यो भने फोर्टी सेभेन हुन्छ। त्यसमा भर्टिब्रल कलममा बोनको जुन नम्बर हुन्छ त्यो भ्यारिएबल हुन्छ, पैँतालिसदेखि लिएर सैँतालिससम्म हुन्छ, फोर्टी फाइभ टु फोर्टी सेभेन हुन्छ। मानिसमा थर्टी थ्री हुन्छ, मानिसमा कति हुन्छ, मानिसमा के हुन्छ थर्टी थ्री हुन्छ है। अब मानिसको लेख्यो भने तिमी लेख्न सक्छौ, मानिसको तिमी लेख्न सक्छौ सी सेभेन, टी ट्वेल्भ, एल फाइभ, एस फाइभ, सिओ फोर, यो हुन्छ थर्टी थ्री। केमा हुन्छ यो? चाइल्डमा हुन्छ है। यो थर्टी थ्री केमा हुन्छ? चाइल्डमा हुन्छ भन्नु, चाइल्डमा हुन्छ थर्टी थ्री। तर एडल्टमा के हुन्छ सी सेभेन, टी ट्वेल्भ,
AL5 S1 CO1 भन्दाखेरि यहाँ यो चारवटा सैक्रल भर्टिब्रा फ्यूज गरेर एउटै बनाउँछ, यो चारवटा कक्सिजियल भर्टिब्रा फ्यूज गरेर एउटै बनाउँछ, त यो हुन्छ 26। यो केमा हुन्छ? एडल्टमा हुन्छ, 20 वर्ष पछाडि हुन्छ। 20 वर्ष एज भयो भने मात्र यो बोन के गर्छ, सातवटा बोन फ्यूज गर्छ, यहाँ चारवटा र यहाँ के गर्छ, चारवटा बोन फ्युज गरेर एउटा एउटा बनाउँछ। भन्दाखेरि हामीले हेर्दाखेरि के देख्छौँ, यहाँ मानिस को चाइल्डमा 33 भर्टिब्री र एडल्टमा 26 भर्टिब्री हुन्छ। ल अब यो अब अर्को हेर्ने, यसैमा एम्फी प्लेटियान एसिलस भर्टिब्रा हुन्छ, एम्फी प्लेटियान अथवा भर्टिब्राकै हुन्छ, एसिलस हुन्छ, सेन्ट्रम दुवैतिर फ्ल्याट हुन्छ, त्यसलाई भन्छ एम्फी प्लेटियान भर्टिब्रा। यो हामी स्ट्रक्चर पढ्दाखेरि हेर्छौँ, बुझिहाल्छौँ, एम्फी प्लेटियान अथवा के भन्ने एसिलस। मानिस जस्तो म्यामलको तिमी कुरा गर्यो भने म्यामलमा के हुन्छ, जस्तो ऱ्याबिटमा पनि C7 छ, ह्युमनमा पनि C7 छ, भनेको C7 इज क्यारेक्टरिस्टिक फिचर अफ म्यामल। C7 इज क्यारेक्टरिस्टिक फिचर, क्यारेक्टरिस्टिक फिचर, C7 इज क्यारेक्टरिस्टिक फिचर अफ के अरे म्यामल। यो म्यामलको क्यारेक्टरिस्टिक फिचर हो। तर एक्सेप्सनमा के हुन्छ भने, एक्सेप्सनमा छवटा भर्टिब्रा पनि हुन्छ, मानास्टस अस्ट्राली सिकाउमा के हुन्छ, C6 हुन्छ, यो सिकाउमा के हुन्छ, C6 हुन्छ, है यो सम्झिने, मानास्टस अस्ट्रालिस। अर्को पनि हुन्छ, जस्तो के हुन्छ, ब्रेडिपस टर्काडस हुन्छ, ब्रेडिपस टर्काडस स्लोथ भन्छ त्यसलाई। ब्रेडिपस टर्काडसमा के हुन्छ, यो तिमी देखिरहेको छौ, ब्रेडिपस टर्काडसमा के हुन्छ, C8 सर्भिकल भर्टिब्रा 8 पनि हुनसक्छ र 9 पनि हुनसक्छ, केमा, ब्रेडिपस टर्काडसमा। त यो के हो, एक्सेप्सन हो, यो के हो, एक्सेप्सन भन्ने बुझ्ने, ब्रेडिपस टर्काडसमा हेज के अरे, ब्रेडिपस टर्काडस हुन्छ, ब्रेडिपस ट्राइडेक्टिलस मा कतिवटा हुन्छ, 9वटा हुन्छ। ल यो हामीले बुझ्यौँ भर्टिब्रल कलमको फर्मुला, भर्टिब्रल कलमको बारेमा। म्यामलको भर्ट अब म्यामलको C7 माने म्यामलको सर्भिकल भर्टिब्रीमा कतिवटा बोन हुन्छ भनेर भन्यो भने 7वटा, थोरासिक रिजनमा 12वटा, है लम्बर रिजनमा, जस्तो ह्युमनको लम्बर रिजनमा कति हुन्छ, 5वटा, सेक्रल रिजनमा चाइल्डमा 4-5वटा र एडल्टमा कतिवटा हुन्छ, एडल्टमा कतिवटा हुन्छ, एडल्टमा हुन्छ यहाँ S4 नभएर के हुन्छ, S5 हुन्छ है, सरी यहाँ S4 नभएर यो के हुन्छ, S5 हुन्छ, यसलाई सच्याउने है, ठिक छ। ल त्यसपछि अब हामी नेक्स्टमा जान्छौँ।